ये इसका कोई लाल दंडल पाले इस तो जाइए बाटो में बेटी स्वानी कहीं पते इस तो बेटी स्वानी ले रहा हूँ न पर सही ले उनसे फिर जाओ उधर जाओ हेलो एवरीवन वेलकम बैक टू माय न्यू वीडियो आज ऐसे अब वीडियो बंदा पनी आज ऐसे मल्टीफ्रेंड ठामा जाते इसमें त्यों बंदा लेकिन आज अब को कई दिन पसारी से हमने उटा स्टेज शो रहा है कुछ स्टेज प्रोग्राम पहला कुछ सीरीज तो मतलब दी रहा कुछ तब बल्ला देहरा थे तेजी से सो रहे कुछ अंदर बल से रियल सलम अपन जान पड़े हैं सर आज तो देरी लॉन्ग टाइम से टिकटक पर बनाने बने का एक जान से मेरे छह माह रह प्लीज कहाँ जाना की होती मेरा नाम यहाँ तेज होती है मेरे नाम से अंदर क्षेत्रीय नहीं उलाई से मैं देर ना इस तो बोक लाए रहे इस तो खाने को रात देखो प्लीज यार यहाँ इसे ना फैला ना इस तो ना करा के कति बने मैं यार इस तो करे पीछे फोकर हो तिमी जाओ तिमी यहाँ ना बस उता गए खाऊ लिखी कि रियल सलम जाना मैं जाओ फिर जाओ उ जाओ हाई यहाँ ना जान लगा जानू पे स्कूटर में भर तो यहाँ तो दिशा रहे इनहार अभी अब जहाँ गए पैसा चाहिए हाई तनाव लगा आज तेल पैसा धीरे छाइन कस्ते पैसा योजना बाटो में भेटिस कत यो भेटिस लेकर आने पर्च लिया मैं दिने यो पाए मैं दिन पर्दन खोर में छोड़ दिन होता त्यहाँ मैं टिप्चु यो मिले कागज है त सो फाइनली गाइज म जानु पर्ने त वहाँ अन्त टाढा नै थियो तर त्यो भन्दा पनि मेन कुरा चाहिँ विशाल घरेलाई चाहिँ खाना खानको लागि एउटा पालो दिने मान्छे भएन ल न आइदिनु म भोकै भएँ भन्न थालेँ अनि त्यही भएर चाहिँ म उसलाई चाहिँ पालो दिन आएको कारण चाहिँ के पालो भन्दा नि उसलाई चाहिँ त्यो पसलबाट उसको घरसम्म ल्याइदिएको उसलाई पनि देखाउँछु मैले गाडी चोकको यात्रामा चाहिँ मैले यो देखाइनँ कि क्यामेरा ठडाइन विशालको घर जाँदैछ विशाल चाहिँ बस्छ होइन जो मान्छे नै आए चाहिँ टोइलेटै छिर्छ के सोचायो त भात खाने कि यहीँ जाने अनि बमा खाइसके त्यत्रो पेट छ अरे मासु चाहिने अरे छिटा क्याक्रङ क्याक्रङ गरिन्दे विशाल भात खान्छ त्यसपछि हामी हाल जान्छौँ है सो फाइनली मैले चाहिँ विशाललाई खाना खाने पालो दिएर पनि अब म आफै पनि खाना जानुपर्ने भयो के त भन्दाखेरि पिकनिक होइन अनि आज चाहिँ हाम्रो यता टोलबाट अथवा हरेक ठाउँ ठाउँको दिदीहरू बहिनीहरू आमाहरूले दर खाने कार्यक्रम रहेछ त्यसमा चाहिँ केटाहरू पनि छ प्लिज तिमी पनि आउन बाबु आउन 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 भनेर चाहिँ म रिक्वेस्ट गरेको कारणले गर्दा खाना मात्र भए पनि त्यहाँ जाँदैछु एकछिन नाचगान रमाइलो पनि गराइदिन्छु र त्यसको लागि चाहिँ म धेरै टाढा आइसकेँ विशाललाई चाहिँ पसलमै बसाएँ तिमी भनेर छोडेर आएँ म चाहिँ अब एकछिन विशाललाई पसलमा छोडेर त्यहाँ दर खाने ठाउँमा जान्छु नाचगान गर्छु रमाइलो गर्छु एक घन्टा दुई घन्टा त्यहाँ भुलिसकेपछि त्यहाँबाट आएर सिधै फेरि हामी टिकटक बनाउनको लागि आज नयाँ नयाँ दिदी अनि भाइहरूसँग चाहिँ काम गर्दैछु उहाँहरूले पनि राम्रो एक्टिङ गर्नुहुन्छ र उहाँहरूसँग पनि टाइम स्पेन्ड गर्छु रमाइलो हुन्छ टिकटक बनाएको पनि देखाउँछु अहिले चाहिँ म सिधै पिकनिक स्पोटमै लगेर देखाउँछु यस्तो डर खाने कार्यक्रम हो कि वा यस्तो राम्रो है नानी कहाँनिर डर खाने कार्यक्रम हो कि आमासम्मको मिटिङ हो कोही नै छैन चान्स नै खा त तपाईँ गाइदिनु त यता दिँदा नाच्नु पऱ्यो तपाईँ खै न हाँस्छन् न बोल्छन् है कामै छैन ल गाइदिनु न त एउटा गीत खै तपाईँ त छुट्टै देखेँ होला सो गाइज मान्छे चाहिँ धेरै छैन र आउँदै हुनुहुँदो रहेछ सबैजना जे भए पनि यतिकै किन बस्ने भनेर चाहिँ हामीले एकजना दिदीलाई चाहिँ नाच्नको लागि रिक्वेस्ट गऱ्यौँ उहाँ हुनुहुन्छ हाम्रो उर्मिला दिदी उहाँलाई चाहिँ हामी नाच्न लाग्यो र म पनि नाच्छु उहाँसँगै गीत चाहिँ तर डेन्जर हुनुपर्छ रोजिना बरु मुखले गीत गाइदिएन ब्रेक के
मेरो छोरीको यही हो फोटो लाउ हेर कति राम्री रहेछ त के काम गर्छ स्टाफ नर्स साह्रै राम्रो अनि तिम्रो छोरा नि के गर्छ गाडी चलाउँछ ड्राइभर कता हेर्न मिल्छ यही छ हेर्नु न जा अब चाहिँ आज एकदम रात परिसक्यो धेरै नै भइसक्यो अब विशाललाई भेट्नु पर्ने छ किनकि आज आगो भएर बसेको होला खाना खुवाएर सिधै म चाहिँ उता पार्टीमा गएँ अनि डाइरेक्ट आएँ होइन ढिलो भयो अनि फेरि उसँग टाइम स्पेन्ड गर्नु पऱ्यो एकचोटि त हेरेन यस्तो राम्रो छ कि यसको डिम्पल डिम्पल देखाइदिएन एकचोटि आई माई गड सबै मान्छे सिधा अचम्म चाहिँ के भने उसको मेरो पहिला जन्ममा पनि भेट भएको थियो र अहिले पनि भयो किन भन्दाखेरि हाम्रो चाहिँ एउटा निशानी छ कि मेरो नि यता त्यस्तो हुन्छ उसको पनि त्यस्तो अनि त्यही भएर अनि ओके गाइस जति पनि नयाँ हुन्छ सबैले चाहिँ सब्सक्राइब गर्नु होला म चाहिँ सिधै विशालको पसलमा जान्छु है त